भव प्रत्यय बाहेक उपाय प्रत्यय भनेको जसको पूर्व जन्ममा लिङ्क छैन, पूर्व जन्मको कुनै संस्कार पनि छैन, तर यो जन्ममा विभिन्न कारणले साधनामा छिरेका छन् र उनीहरूको लागि अर्को बाटो, यो अर्को बाटो भनेको के प्रत्ययको लागि? उपाय प्रत्ययहरू। अब यहाँनिर बुझ्नुपर्ने कुरा, हामी सामान्यतया साधकहरूले महर्षि पतञ्जलिले 5वटा बलका कुरा गर्नुभएको छ। त्यो 5वटा बल, त्यो पञ्चबल भइदिएन भने साधकहरू समाधिसम्म पुग्न सक्दैन। समाधि पनि निर्वीज समाधि, यो अन्तिम समाधि हो। समाधिका त्योभन्दा अगाडि पनि थुप्रै चरणहरूको हामीले व्याख्या गरिसकेका छौँ। यो निर्वीज समाधि अन्तिम समाधि हो। यहाँसम्म पुग्नको लागि साधकहरूसँग 5वटा बल हुनुपर्छ। धनबल, पदबल होइन, बुद्धिबल होइन। याद राख्नुहोस्, यो 5वटा बल, यदि यो 5वटा बललाई प्रयोगमा ल्याइएन भने, यो 5वटा बल मध्ये एउटा बलको मात्रै कमी भइदियो भने जिन्दगीभर साधना गरेर पनि समाधिको सबभन्दा प्रारम्भिक झल्को पाउनु अगाडि नै मरिदिन्छ मान्छे। क्यान यु इमेजिन इट? अतः यसरी बुझ्नुहोस् मित्र, यसरी बुझ्नुहोस् कि अहिलेसम्म लाखौं करोडौं मान्छेले साधना गर्दा गर्दै पनि, साधना गर्दा आनन्द आउँछ, साधना छोड्दा जस्ताको तस्तै पुरानै बानीमा, पुरानै बेहोरामा फर्किनुको कारण के त भने हामीले साधनालाई पूर्णतया 5वटा बल लगाएर गरेनौँ। यो पतञ्जलिको कुरा, यस सबै बुद्ध पुरुषहरूको कुरा। यही सूत्र बुद्धले पनि भन्नुभएको छ र यही सूत्र यहाँ पतञ्जलिले भनिरहनु भएको छ। त्यसकारण हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भने, मिलाएर बुझ्नुपर्ने कुरा, यो मेरो 5वटा बल मैले अध्यात्ममा प्रयोग गरिरहेको छु कि छुइनँ? यदि कतै मेरो चुक त भइरहेको छैन, किनकि 10 वर्ष भयो ध्यान गरेको, या 20 वर्ष भयो, या 30 वर्ष भयो, या 40 वर्ष भयो, या कसैको 50 वर्ष होला, तर समाधिको झल्को समेत मैले पाइरहेको छुइनँ भने चुक भइरहेको छ। यो 5वटा बलको प्रयोग भएन। अतः यो 5वटा बल कहाँनिर म चुकेँ, यसको अनुसन्धान गरौँ। अब यो साधना गरिरहेकाहरूको लागि बलको कुरा भयो र साधना भर्खर सुरु गर्नुभएकाहरूको लागि अरू मान्छेहरू चुके जस्तो नचुक्ने अवसर हो। किनकि 30-30, 40-40 वर्षदेखि, 10-10 वर्षदेखि ध्यान गरेर पनि नबदलेकाहरू, समाधि नघटेकाहरू, इनलाइटेन्ड नभएकाहरू शास्ति छन्। मानौ हामी अध्यात्ममा जोडिनु भनेको स्कुल कलेजमा जोडिनु जस्तो थुप्रै मान्छे हुन्छन्, तर जिन्दगीलाई धन्य बनाउने थोरै हुन्छन्। यो 5वटा बल यदि यहाँले साँच्चै बुझ्नु हो भने, हिजोका साधकहरूले 10औं-20औं वर्ष साधना गरेर पनि नघटेको कुरा यहाँहरूले थोरै समयमा, यहाँको पात्रता अनुसार थोरै समयमा घट्ने पक्का पक्की हो। अतः मैले भने पात्रता हुनु पर्यो। अतः हामीले यो 5वटा बलको पहिलो बलमा हामी छिर्दैछौँ, जसलाई श्रद्धा बल भनिन्छ। के बल रे? श्रद्धा बल। अब यो 1000 पल्ट सुनेको शब्द, श्रद्धा त किन नहुनु, किन नगरेको होला, गइरहेकै छु नि सर, श्रद्धा त हुन्छ नै भन्ने यदि यहाँहरूको बुझाइ हो भने, यहाँहरूले बुझ्ने श्रद्धा र पतञ्जलिले भन्नुभएको श्रद्धामा निश्चय पनि फरक होला। के फरक छ त, त्यो अलिकति बुझौँ। सबभन्दा पहिला हामीले प्रेमको कुरा गरौँ।
लभ सांसारिक मान्छेहरूको लागि सबभन्दा ठुलो शक्ति ताकत कतै छ भने त्यो प्रेममा छ। फेरि पनि याद राख्नुहोस्, सांसारिक मान्छेहरूको लागि, सामान्य मान्छेहरूको लागि धरतीको सबभन्दा ठुलो ताकत केमा छ भनेर सोधियो भने बिस्तारै भनौँ प्रेममा छ क्या। किनकि प्रेमको अवस्थामा मान्छेले कहिल्यै नगर्ने पुरुषार्थ गरेर देखाइदिन्छ, मर्ने पनि मार्ने पनि। किनकि सबभन्दा गाह्रा दुई कुरा हुन्, एउटा मर्न गाह्रो, अर्को मार्न गाह्रो। प्रेम जागोस्, आवश्यक पर्यो भने ऊ मरिदिन सक्छ, कसैलाई ज्यान दिन सक्छ भने प्रेममा उसले कसैको ज्यान लिन पनि सक्छ। Can you imagine? त्यसकारण धरतीमा सबभन्दा ठुलो बल प्रेम बल हो। यो प्रेम, यो मान्छेको प्रेम, यसलाई आसक्ति भनिन्छ, राइट? अब यो आसक्ति गजबको शब्द। यो आसक्ति यदि संसार प्रति, केटा प्रति, केटी प्रति, धन प्रति, पद प्रति, सम्मान प्रति, यदि यो आसक्ति संसारतिर फर्कियो भने त्यसैलाई प्रेम भनेको हो। बल त हो, यो भन्दा ठुलो बलै छैन। मान्छेको हकमा यो भन्दा ठुलो बल हुँदैन। तर यो संसारतिर फर्किदियो भने धन, पद, प्रतिष्ठा, मान्छे, केटा, केटी, आमा, बाबा, छोरा, छोरी, परिवार, देश, त्यहाँ फर्किदियो भने यो प्रेम, यसलाई प्रेमै भनिन्छ। देश प्रेम भन्छौँ नि हामीहरू। शहीद गङ्गालालले आफ्नो ज्यान दिइरहँदा घरमा श्रीमती गर्भवती थिइन्। क्यान यु इमेजिन इट? तर उनको देश प्रेमको अगाडि उनले बलिदान दिदी। गर्भवती श्रीमती हुँदा हुँदै पनि उनले माफी मागेनन्। माफी माग्ने बारम्बार अवसर आउँदा पनि मागेनन्। त्यसकारण ज्यान दिएरै छोडिदिए, किनकि त्यसलाई देश प्रेम भनिन्छ। Can you imagine? प्रेम चाहे देशमा होस्, चाहे धनमा होस्, पत्नीमा, पतिमा, छोरामा, छोरीमा होस्, त्यो बेला गजबको बल आउँछ। त्योभन्दा ठुलो बल नै हुँदैन। अब यही प्रेम जब अध्यात्मतिर फर्किन्छ, यही प्रेम जब सत्यतिर मोडिन्छ, यही प्रेम जब मुक्तितिर मोडिन्छ, त्यो प्रेमलाई श्रद्धा भनिन्छ। याद राख्नुहोस्, संसारतिर फर्किए आसक्ति, सत्यतिर फर्के भक्ति। भक्ति र आसक्तिको भेदै यही हो। यदि मेरो प्रेम बल, यो प्रेम बलले म हासिल गर्छु नि, प्रेम बलले मैले धन हासिल गर्छु, प्रेम बलले पद हासिल गर्छु, प्रेम बलले स्त्री हासिल गर्छु, पुत्र हासिल गर्छु, सबै कुरा हासिल गर्छु, प्रेम बलकै कारणले हासिल हुने हो। तर यो प्रेम बल संसारतिर फर्किएकोले सांसारिक कुरा मात्रै हासिल भयो क्या। यस्तो चीज हासिल भयो, त्यो हासिल गरेपछि फेरि अर्को हासिल गर्नुपर्ने, त्यो गरेपछि फेरि अर्को हासिल गर्नुपर्ने, फेरि अर्को, यो अनन्त युद्धमा गयो जस्तै भयो। त्यसैले अब यस्तो चीज हासिल गर्नु पर्यो यो प्रेम बलले, जसलाई प्राप्त गरेपछि अब प्राप्त गर्ने केही बाँकी नै नरहोस्, कुनै शेष नरहोस्। यस्तो चीज जसलाई पाइसकेपछि अब पाउने केही चीज पनि नरहोस्। र बल छ तपाईसँग प्रेम, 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 प्रेम। एकचोटि विचार गर्नुहोस् त, आज तपाईसँग जे चीज छ, घर, पद, परिवार, देश, सामान, यो सबै जुन जुन चीज माथि प्रेम जाग्यो, टप्प टप्प टिपेर ल्याउनु भयो होइन? चाहे केटा होस्, केटी होस्, त्यो प्रेम जागेरै त टिपेर ल्याएको नि होइन? सबै मूल्य चुकाएर। क्यान यु इमेजिन? क्यान यु इमेजिन? अतः आज तपाईसँग जे छ, त्यो तपाईको प्रेमको परिणाम हो क्या।
आज तपाईसँग जे छ त्यो तपाईको प्रेमको परिणाम हो र जे छैन त्यो प्रेमको कमी हो क्या। जहाँ प्रेमको कमी हुन्छ त्यो चीजको कमी हुन्छ तपाईलाई। जहाँ प्रेम शिखरमा हुन्छ त्यो चीज तपाईले ज्यानै दिएर या लिएर प्राप्त गर्नुहुन्छ। That is the प्रेम बल क्या। र आज हामीसँग ज्ञानको कमी भयो, मुक्तिको कमी भयो, समाधिको कमी भयो। कति मान्छेलाई त ध्यानै लाग्दैन भन्छ, ध्यानकै कमी भयो। किन कमी भयो भन्नाले त्यहाँ प्रेम बल पुगेन क्या। त्यही प्रेम बल जसले सम्पूर्ण जीवनमा सम्पूर्ण कुरा म हासिल गर्छु र पछि पनि गर्नेछु, त्यही प्रेम बलको कारणले गर्दा। अब मैले यहाँ सांसारिक हासिलको कुरा त गरिरहेको होइन, यहाँ मुक्तिको कुरा, निर्वीज समाधिको कुरा भन्दै हुनुहुन्छ। अतः यहाँ मुक्तिको कुरा, इनलाइटनमेन्टको कुरा, समाधिको कुरा, गहन ध्यानको कुरा, यो आध्यात्मिक यात्राको कुरा मेरो किन भइरहेछ भने कसैको प्रश्न छ भने प्रेम बल पुगेन। सिम्पल कुरा, राइट? प्रेम बल अर्को ठाउँमा प्रयोग भयो, यहाँ बचे खुचेको थोरै। किन समाधि घट्दैन त भन्नाले लगानी नै थोरै छ क्या। मलाई सिंहदरबार किन्नु पर्ने, अब तरकारी किन्ने पैसाले सिंहदरबार किन्न खोज्छन् मान्छे। Can you imagine it? तपाईले गोजीमा तरकारी किन्ने पैसा लिएर मैले सिंहदरबार किन्न जान्छु भने ट्राई त गर्न मिल्छ, बेच्ने हो भनेर। सिंहदरबार भले ही सरकारको कुरा भयो, बेचिँदैन, तर ठुल्ठुला बङ्गलाहरू भनौँ। यदि तपाईलाई बङ्गला किन्नु छ भने त्यति नै रकम चुकाउनु पर्छ, राइट? त्यसकारण समाधिको कुरा गर्दा पनि, मुक्तिको कुरा गर्दा पनि मलाई किन ध्यान गर्दैन, मलाई किन समाधि लाग्दैन भन्नाले प्रेमै छैन के गलत? तपाईँ बलै पुगिरहेको छैन त्यहाँ। अब प्रश्न गर्नुहोस् किन पुगेन बल भन्नाले बल जति अरूतिर खर्च भइरहेछ क्या। धनमा, पदमा, प्रतिष्ठामा, परिवारमा बल जति त्यहाँ लगानी भइसकेपछि अब बल तपाईसँग बाँकी नै के रह्यो र भने यो समाधि किन्नलाई। त्यसकारण मित्र, अहिलेसम्म हाम्रो जुन आसक्ति छ संसारप्रति, जसलाई हामी प्रेम भन्छौँ, यही आसक्ति जसरी चाहिँ प्रेसी भेट्न नपाउनुको छटपट, धन कमाउन नपाउनुको छटपट, कति बच्चाहरू भए आइसक्रिम खान नपाउनुको छटपट, राइट? त्यो छटपट जसलाई विराग्नि भनिन्छ, त्यो मुक्तिको लागि, अध्यात्मको लागि, समाधिको लागि त्यो छटपट जागोस् क्या। विकासानन्द अलिक सानो स्वरमा हस्। याद राख्नुहोस्, यहाँ मैले एउटा शब्द प्रयोग गरिदिएँ, विराग्नि। के अग्नि रे? विराग्नि। हेरी मैं तो प्रेम दीवानी, मेरो दर्द न जाने कोई। घायल की दशा घायल जाने, दूजा न जाने कोई। हेरी मैं तो प्रेम दीवानी, मेरो दर्द न जाने कोई। मीरा को यो वचन। म त प्रेम दीवानी हुँ, म प्रेममा पागल भएकी। त्यसकारण बडो विराग्नि जलिरहेछ मलाई। विरह के त भन्नाले त्यसलाई बुझ्न सकेन, त्यसलाई पाउन सकेन, जसलाई पाइसकेपछि अब पाउने केही बाँकी रहँदैन। त्यसैलाई ईश्वर भनिन्छ, त्यसैलाई मुक्ति भनिन्छ। याद राख्नुहोस्, भक्ति योगमा त्यसलाई ईश्वर शब्द, भगवान शब्द प्रयोग हुन्छ, कतै मुक्ति शब्द प्रयोग हुन्छ, कतै इनलाइटनमेन्ट शब्द प्रयोग हुन्छ। मैले त्यो चिज पाउन सकिनँ, जुन चिज पाइसकेपछि अब मलाई पाउनु पर्ने केही पनि शेष रहँदैन, बाँकी रहँदैन। हेरी मैं तो प्रेम दीवानी, मेरो दर्द न जाने कोई। हो, यो विराग्नि।
यो विरहको अग्नि, उसलाई नपाउनुको छटपट। किनकि जुन जुन चिज नपाउनुको छटपट भयो त्यो त पार पार्यौं, हामीले पार पायौं सांसारिक रूपमा। यो विरह अग्नि, यो आगो, यो प्रेमको आगो, त्यसैलाई पतञ्जलिले श्रद्धा भनेको क्या। यो आगो बल्नु पर्यो, यो आगो जल्नु पर्यो, श्रद्धा। अहिले हामी फुर्सदमा ध्यान गर्ने, नभएको बेलामा हामीले ध्यान गर्न सक्दैनौँ। किनकि फुर्सद भनेको सबैसँग 24 घण्टा हो। त्यो 24 घण्टा अरू ठाउँमा लगानी गरिसक्यौँ हामीले। अनि अरू ठाउँमा सबै समय लगानी भएपछि ध्यान, ज्ञान, मुक्तिको लागि कहाँ हुन्छ समय? किन भन्नाले हामीले किनेनौँ कि प्रेमलाई। अब ठिक शब्द भन्नु पर्दा श्रद्धालाई किनेनौँ। अब यो श्रद्धाको बल नपुगेको कारणले गर्दा एक दिन ध्यान गरिन्छ, अर्को दिन गरिँदैन, एक दिन आध्यात्मिक कुरा सुनिन्छ, अर्को दिन फेरि अर्कै सुनिन्छ, अर्कै। त्यो रेगुल्यारिटी, निरन्तरता अधिकांश मान्छेमा किन हुँदैन त भन्नाले त्यो बल नै छैन, उसको फोर्सै छ, श्रद्धा बल छैन। अतः हे मित्रहरू, यो 5 वटा बल छ। यहाँ त भर्खर पहिलो बल सुरु भयो। याद राख्नुहोस्, यो प्रेम बल जब अध्यात्मको लागि अध्यात्मतिर फर्किन्छ त्यो श्रद्धा हुन्छ, संसारतिर फर्किन्छ आसक्ति हुन्छ। अहिलेसम्म हामी आसक्तिमा बाँच्यौँ र आसक्तिको समस्या जति प्राप्त गरे पनि फेरि अर्को खोज्छ। अनि भक्ति एकचोटि प्राप्तिपछि अब फेरि प्राप्त गर्ने चिज केही बाँकी रहँदैन। एकचोटि बुझेपछि बुझ्नुपर्ने बाँकी केही पनि रहँदैन। एकचोटि जानेपछि जान्नुपर्ने केही पनि बाँकी रहँदैन। अतः लगानी गर्नुपर्ने यता, तर लगानी भइरहेको छ त्यता। त्यहाँ त बालुवामा पानी खन्या जस्तो हुन्छ संसारमा। त जति कुरा प्राप्त गरे पनि तृप्तै नहुने। यो प्रसङ्गलाई चित्रण गर्नको लागि, इलिस्ट्रेट गर्नको लागि म तुलसीदास, सन्त तुलसीदासको कहानी यहाँहरु समक्ष प्रस्तुत गर्दैछु। सन्त तुलसीदास पछि सन्त भए। कुनै बेला उनलाई स्त्री लम्पट भनेर चिनिन्थ्यो। के भनेर रे? स्त्री लम्पट। उनको बिहे भयो। स्वास्नी प्रति, श्रीमती प्रति यति आसक्त, अब भर्खर बिहे भएको, यति आसक्त कि श्रीमतीलाई 24 घण्टा नछोड्ने। किनकि यति मजा आइरहेको थियो उनलाई, भने जस्तो श्रीमती पाएको। यति मजा आइरहेको थियो कि श्रीमतीलाई टोयलेटमा बाहेक अरू ठाउँमा कहिले पनि उनले साथ नछोड्ने। किनकि उनको मजा, उनको आसक्ति, कैन यू इमेजिन इट? त्यसकारण तुलसीदासको श्रीमती प्रतिको त्यो आसक्ति विश्वविख्यातै भइदियो। इभन टोयलेटमा जाँदा बाहिर कुरिएर बस्ने, बाहिर निस्केपछि अब फेरि प्रेम सुरु। कैन यू इमेजिन इट? सुरुमा त श्रीमतीलाई ठिकै लागेको थियो, गजबको श्रीमान पाए। तर जहिले पनि एउटा केटा पछि लागेपछि त यो त बन्धन जस्तो फिलिङ भयो। अरे यार, मेरो स्वतन्त्रता खोइ, खाली एउटा केटा पछि लागेको छ। मानु गाईको पछि साँडे लागे जस्तै यो लोग्ने नामक केटा मेरो पछि लाग्यो भने मेरो निजता खोइ, मेरो अस्तित्व खोइ, मेरो स्वतन्त्रता खोइ। अनि फेरि एउटै चिज बार हेर्दा गर्दा त बोर हुन्छ, गाह्रो हुन्छ। यही त संसार हो। त्यसकारण त भने नि तपाईलाई संसारको सबभन्दा राम्रो श्रीमती पाए पनि, श्रीमान पाए पनि त्यो हेर्दै पुरानो बन्छ अनि बोर हुन्छ, थोत्रो चुत्रो हुन्छ। अनि आँखा दायाँ बायाँ फेरि सल्किन थाल्छ, सन्किन थाल्छ, भट्किन थाल्छ। किनकि संसार यस्तै हो, आसक्ति यस्तै हो, तृप्त कहिल्यै नहुने। कैन यू इमेजिन?
त्यसैले यस श्रीमती प्रतिको उसको आसक्ति अझै कायम थियो, तर श्रीमतीलाई भने बडो गाह्रो भइसकेको थियो क्या, बडो चम्पाट लोग्ने जस्तो। अब यहाँ फेरि पनि बुझ्नुहोस्, जस्तो सुकै प्रेम दिने श्रीमान पा पनि त्यो पछि धेरै लाग्यो भने चाहिँ त्यसको अर्थ त के त भन्नाले मेरो निजता, मेरो स्वतन्त्रता हनन भएको फिलिङ हुन्छ। अनि एक दिन श्रीमतीले उपाय निकालिन्, राम्रो कुरा के होला त, अब श्रीमानबाट बच्नु पर्यो। अब कसरी बच्ने, घरमा त उसले बच्नै दिँदैन, टोयलेटमा धरी जाँदा कुरेर बस्ने मान्छे। त्यसपछि उनले बहाना बनाइन्, माइती जाने बहाना। अब बच्ने ठाउँ एउटै छ। श्रीमानलाई सम्झाइ बुझाइ चाहिँ माइती गइन्। यता श्रीमती जुन एक रात त उनले मुस्किलले कटाए तुलसीदासले, भोलिपल्ट त उसले सहन पनि सकेन। ओहो, एक रात छुट्टिनु पनि उनको लागि प्रलय गयो जस्तो भयो। राति नै निस्के बुढा कहाँ, ससुरालीतिर, किनकि उसलाई छटपट भइसक्यो। कस्तो आसक्ति होला त्यो, किन इमेजिन इट, राति नै। अब फेरि नजिक ठाउँ पनि होइन, गङ्गा तरेर जानु पर्थ्यो त्यहाँ। त्यो बेला पुल सुल हुने पनि होइन फेरि। यो त करिब 500-600 वर्ष अगाडिको कहानी हो, 500-600 वर्ष अगाडिको घटना हो। पुल सुल त हुँदैन थियो त्यो बेला, ठुल्ठुलो नदीमा पुल कहाँ हुनु। अब जानु त पर्यो उसलाई, राति नै निस्के। अनि छामछाम छुमछुम गर्दै भेटाउने त डुङ्गा हो, सानो डुङ्गा खोज्दै हिँडे बुढाले। डुङ्गा, अनि अँध्यारोमा के डुङ्गा चिनिँदैन। एउटा चिज चाहिँ उसले च्याप्प समातेछ, उसलाई त प्रेमको आगो जलिरहेको थियो, स्वास्नी प्रतिको आसक्तिको आगो जलिरहेको थियो। केही देखिरहेको थिएन, त्यसकारण त प्रेमलाई बल भनेको नि। केही देखिरहेको थिएन, अगाडि जे चिज आएको छ च्याप्प समाते, त्यसैलाई च्याप्प समातेर नदी पार गरिहाले उनले। किन म्याचन केही चिज पछि नदी पार गइसकेपछि बल्ल उसलाई चाहिँ थाहा भयो त्यो त लास रहेछ क्या, मान्छेको लास। यति पनि नदेखिएको कस्तो आसक्ति होला त्यो, कस्तो बल होला त्यो भनौँ। अब मान्छे लास भनेपछि डराउँछन्, उसले त च्याप्प अँगालो हालेर त्यही लासलाई डुङ्गा बनाएर मुडा बनाएर पारी गए, किनकि आसक्ति यानि त्यो प्रेमको बल थियो त्यो। अब मुस्किलले घर पुग्छ, ससुराली पुग्छ, मुस्किलले ससुराली पुग्छन्। राति छामछाम छुमछुम गर्छन्, ढोका जम्मै बन्द हुनु स्वाभाविक हो। अब श्रीमतीको कोठामा छिर्नु पर्ने, माथि मास्लो तल्लामा। अब केही चाहिँ लहरा सहरा केही छ कि भनेर छामछाम छुमछुम गर्छ, एउटा लहरा भेटाउँछ। त्यो लहरा च्याप्प समातेर चढेर कोठाभित्र छिर्छ। पछि बल्ल थाहा भयो त्यो त सर्प रहेछ क्या, अजिङ्गर। माथिबाट लत्रिरहेको त्यो अजिङ्गरलाई समातेर कोठाभित्र छिर्छन्। पछि यो कुरा खोज तलास गर्दै जाँदा श्रीमतीले पनि थाहा पाइन्, बुढाले पनि त्यो सर्प समातेर चढेको, राति नै आएको, एक दिन पनि थाम्न नसकेको, यावत कुरा छर्लङ्ग भयो। त्यसपछि श्रीमतीले श्रीमान अगाडि आएर हात जोड्छन्। श्रीमान, मैले माने तपाईको म प्रतिको प्रेम, म प्रतिको आसक्ति यस्तो शिखरमा छ भन्ने कुरा, हुन्छ भन्ने कुरा मैले कल्पना नै गर्न नसक्ने कुरा। मैले त्यो तपाईको यो प्रेमको शक्तिलाई माने, यो प्रेमको बललाई माने। तर श्रीमान, म हात जोडेर भन्छु, हजुरको यो यत्रो ठुलो बल, यत्रो ठुलो शक्ति एउटा केटीलाई प्राप्त गर्नुमा लगाउनु भयो, एउटा केटीको प्रेमको लागि। त्यो भनेको म। यही कुरा यदि भगवानमा तपाईको प्रेम भएको भए, भक्ति भएको भए, त्यो चिज प्राप्त गर्नुहुन्थ्यो जुन चिज प्राप्त गरेपछि अब प्राप्त गर्ने चिज केही पनि बाँकी रहँदैन थियो। श्रीमान,
मेरो रिक्वेस्ट थियो। किनकि हजुरलाई मैले मान्नुको मतलब के त, हजुरसँग त्यो गजबको प्रेम बल छ। यति प्रेम बल धरतीमा थोरै मान्छेको होला, त्यो हजुरले देखाउनु भयो म प्रति। तर यो प्रेम बल यो त के त भने, यो कमिला मार्नको लागि तलवार चलायो जस्तो भयो। किनकि कमिलाको लागि त तलवार चलाइरहनु पर्दैन, या तरकारी किन्नको लागि करोडौं पैसा खर्च गरे जस्तो भयो। करोडौं पैसा तरकारी किन्नलाई त खर्च गर्नु पर्दैन। तपाईले मलाई दिने यो दिनुभएको प्रेम, दर्शाउनु भएको प्रेम, परमात्मालाई दर्शाउनु भएको भए, ईश्वर प्रति भक्ति जागेको भए हजुर अर्कै मान्छे हुनुहुन्थ्यो। यो कुरा सुनेपछि उसलाई बोध के भयो, साँच्चै मेरो प्रेम बल त अद्भुत रहेछ। किनकि त्यो गंगाको बाढीमा पनि लासलाई समातेर, च्यापचोप समातेर पार आए, त्यो मलाई थाहा पनि भएन। सर्पलाई समातेर कोठाभित्र छिरे, त्यो पनि मलाई थाहा पनि भएन। यस्तो बल, जसको बलै त हो, त्यो बल नभएको भए त खोला तर्न सक्दैन थियो, बल नभएको भए सर्पलाई समाउन सक्दैन थियो। अब मैले लासलाई समाउने त्यो बल, क्यान इमेजिन, सर्पलाई समाउने त्यो बल म परमात्मालाई समाउनलाई लगाउँछु, भगवानलाई समाउँछु। अब सबैलाई थाहा छ। त्यसपछि उनी आध्यात्मिक भए। उनको आँखा खोलिदिए श्रीमतीले, उनको आँखा खोलिदिइन् श्रीमतीले, र त्यही श्रीमतीको कारण अनि उनी भक्तिमा लागे। पछि गएर उनले पहिलोचोटि वाल्मीकि रामायणलाई तुलसी रामायणको रूपमा अनुवाद गरे। याद राख्नुहोस्, तुलसी रामायणको रूपमा अनुवाद गरे र उनी सन्त लम्पट तुलसीदास सन्त तुलसीदासको रूपमा विश्वविख्यात। क्यान इमेजिन। किनकि अब एकचोटि त्यो भक्तिको, मुक्तिको बोध भइसकेपछि, अध्यात्मको बोध भइसकेपछि अब प्राप्त गर्ने चिज केही पनि रहँदैन। अतः पतञ्जलिले जुन 5 वटा बल प्रयोग नगरिकन यो समाधि घट्दैन भन्ने कुरा, यो समाधि घट्दैन भन्ने कुरा हामीलाई श्रद्धाबाट बुझाउँ। अधिकांश मान्छेहरूको श्रद्धा जम्मै, त्यसलाई श्रद्धा भनिँदैन, प्रेम आसक्ति जम्मै संसारप्रति हुन्छ। अनि त्यही संसारिक कुरा पाउनको लागि फेरि चाहिँ एकछिन ध्यान गरेर बसेको हुन्छ। व्हाट ए जोक। त्यसकारण उनीहरू यस्ता गुरु कहाँ पुग्छन् जसले ठिकै छ तिमीलाई यसो गर आनन्द आउँछ। अनि प्राय साधकहरूले त्यही भन्छ, आनन्द आयो। अब खोजेकै त्यति मात्रै हो। मुक्ति त खोजेको होइन, इन्लाइटेनमेन्ट त खोजेको होइन, समाधि त खोजेको होइन। त्यसकारण तपाईको यो संसारप्रतिको आसक्तिको पार्ट नै फेरि अध्यात्म पनि त्यसकै पार्ट बनिदिएपछि अनि त्यस्तै गुरु भेटिन्छ, त्यस्तै ठाउँमा पुगिन्छ, त्यस्तै ठाउँमा जिन्दगी व्यय हुन्छ, तर मुक्त हुँदैन। त्यसकारण यदि 7 वर्षभन्दा बढी भइसक्यो तपाईले ध्यान गरिरहनु भएको, यदि 7 वर्षभन्दा बढी भइसक्यो तपाईले मुक्ति यात्रा गरिरहनु भएको, तर तपाईँ एनलाइटेन भइसक्नु भएको छैन, समाधि घटे छैन भने अब बाटो फेर्ने, पुनर्विचार गर्ने, गल्ती कहाँ भयो फेरि सच्याएर अगाडि बढ्ने बेला आयो। थ्याङ्क यू।